पछिल्लो समयको एकदमै चर्चित गायिका अस्मिता देलाकोटीलाई सामाजिक सञ्जालमा निकै सक्रिय हामी देख्न सक्दछौँ। सामाजिक सञ्जालमा गायिका अस्मिता देलाकोटीको निकै राम्रो फ्यान फलो रहेको छ। बेला बेलामा गायिका अस्मिता देलाकोटीले सामाजिक सञ्जाल टिकटकमा भिडियोहरू सार्वजनिक गरिरहेकी हुन्छन् र उक्त सार्वजनिक भएको भिडियोहरू निकै भाइरल पनि भइरहेका हुन्छन्। यसै क्रममा पछिल्लो समयमा गायिका अस्मिता देलाकोटी झरनामा पौडी खेल्दै गरेको केही भिडियोहरू सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक गरेकी छिन् र उक्त सार्वजनिक भएको भिडियोलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यसै क्रममा पछिल्लो समयमा गायिका अस्मिता देलाकोटी र गायक शक्ति कुमारको स्वर र अभिनय रहेको तिसको गीत सासु कलाकार बोलको गीतलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइरहनु भएको छ। यतिखेर उक्त गीतले युट्युबमा 4 लाख भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने दर्शकहरूले अत्याधिक रूपमा मन पराइरहनु भएको छ। लामो समयको प्रेम सम्बन्धपछि गायक शक्ति कुमार र अस्मिता देलाकोटी यही वर्षको वैशाख 20 गते विवाह बन्धनमा बाँधिएका हुन्। विवाह बन्धनमा बाँधिए लगतै गायक शक्ति कुमार र अस्मिता देलाकोटीको फ्यान फलो पनि एकदमै धेरै बढिरहेको छ। यसै क्रममा पछिल्लो समयमा गायक शक्ति कुमार र अस्मिता देलाकोटी टिकटक मार्फत लाइभ पनि आउने गरेका छन्। टिकटक मार्फत लाइभ आएर थुप्रै दर्शकहरूलाई मनोरञ्जन पनि दिइरहेका छन्। आउनुहोस् हेरौँ गायक शक्ति कुमारको यो रमाइलो टिकटक लाइभ भिडियो। दिदी बहिनी बन्छु भन्ने धेरै आए आउना, दिदी बहिनी बन्छु भन्ने धेरै आए आउना, रगतको जस्तो नाता गाह्रो रहेछ पाउना, ए आमा छोरी पाइन किन दुबै बन्नुहुन्छ आमाका लागि, ए आमा कलाकार हो मेरो प्यारी कलाकार, आमा कलाकार हो मेरो प्यारी कलाकार, झुल्क्यो घामा घमाइलो यसै रमाइलो, झुल्क्यो घामा घमाइलो यसै मैले मैले माया गरिन भनेको होइन, मलाई दर्शकले लेखे कमेन्ट तर मेरोमा त मेरोमा हुने त सबैले यस्तो गीत सुन्नुपर्छ राम्रो छ भन्ने लाग्नुमा चाहिँ तिजको तारासँगै जुन रमाइलो राम्रो छ नि गीत भन्नुभएको छ मेरोमा नि जर्मनी भूप माया धुर धुर मेरी भूप माया धुर धुर अब यहाँ एउटा गीतको अफर आएको छ फेरि घाम भने चाहिँ उता रेणुकाको तिर फेरि भएन भन्ने मेरा दर्शकको टेन्सन नगर एकदम वास्तविक जीवनमा मिल्ने गीत हो होइन मेरो आफ्नै दिदी बहिनी हुनुहुन्न नि त अनि ए आमा छोरी पाइनौ किन भन्ने गीत थियो मेरो स्वस्तिकालाई सबैजनाले फलो दिदी बहिनी बन्छु भन्ने धेरै आए आउना, दिदी बहिनी बन्छु भन्ने धेरै आए आउना, रगतको जस्तो नाता गाह्रो रहेछ पाउना, ए आमा छोरी पाइन किन आउँदा घरै सुन्ने तिजैमा सधैँको खाली निधार भाइटिकाको दिन, ए सधैँको खाली निधार
टिकाको दिन ल ककसको लाइफमा मिल्यो हाम्रो चारैजनाको लाइफमा जति हुनुहुन्छ दिदी बहिनी आफ्नै दिदी बहिनी नहुनेले चाहिँ कमेन्ट गर्नु होला यता गरे नि उता गरे नि ल यसो उहाँहरूको लागि थियो ठिक छ के छैन मेरो दिदी हो र म त विदेशी झुल्क्यो घामा घमाइलो यसै रमाइलो झुल्क्यो घामा ल हाम्रो के अरे अस्मिता बहिनी र शक्ति भाइले गाएको गीत पनि उसबाट आएको छ है एक दिनै पाँच लाख पुग्न लाग्यो लगभग पाँच लाख पुग्न लागेको छ प्रचार गर न यस्तोमा त हौ प्रचार गरिरहेछ सबैजनाले हेरिसक्यो भन्नुहुन्छ अब हामीलाई अत्यन्तै माया गर्नुहुन्छ बुझ्नुहुन्छ कहिले आएको हो मैले कहिले आज बिहानै कहिले हिजो सेयर गरेको थिएँ मैले आज बिहान 7 बजे आएको आज बेलुका 7 बजेसम्म 12 घन्टामा 3 लाख प्लस अर्ग्यानिक भ्युज कुनै बुस्ट नगरिकन 1 रुपियाँ पनि बुस्ट नगरिकन विशुद्ध माया यसको हामीलाई त त्यो 3 लाख शिल्पाको बडो बालचन्द्रको लाइभ ब्यान्ड हुनाले म्याडमलाई चाहिँ फाइदा पनि भयो म्याडम त एकदम खुसी हुनुहुन्छ होला बालचन्द्र सर पुरै ह्याप्पी हुनुहुन्छ होला किनभने अब यत्रो दिन तपाईँ लाइभ बसेपछि फलोअर्स त भत्तै बढिहाल्छ होइन दाईको आवाजै आएन के हो म्युट गर्नु भयो क्या आफ्नै खै थाहै छैन उसलाई छैन बालचन्द्र खत्तम मान्छे हो यो दुनियाँमा सबभन्दा काम नलाग्ने मान्छे बालचन्द्र उसले पनि होइन बालचन्द्र काम छैन खत्तम रविन दाई हातमा घडी आउनु रे तिमले बिपसारे है बर छेउमा मैले सालिक बनामला घर छेउमा हातमा घडी छ ओइ छोडेर जानिकै माया बढी छ सासु कलाकार राति निकाय मेरो मनको पीडा धोयौ कि मन धोयौ सम्झिए आफन्ती हुन्छ आफ्नो के भयो बालचन्द्र गाडी फोन आएको थियो त्यही भएर ए बोल्न सक्दा हजुर हजुर दिदी आयो क्या अब आवाज आयो क्या आयो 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 ल यहाँ सासु कलाकार गाइदिनु भन्नुभएको छ म एक माया गर्दा बाबा आमा दुवै बन्नुहुन्छ आमा कलाकार ए आमा कलाकार हो मेरो प्यारी कलाकार आमा कलाकार हो मेरो प्यारी कलाकार झुल्क्यो घामा घमाइलो यसै रमाइलो झुल्क्यो घामा घमाइलो यसै रमाइलो
हाम्रो प्रेम प्रेम अमृता भन्ने एकदमै सक्कली आइडी है, कुनै नक्कली आइडी होइन, थुक्क थुक्क तिमीहरू भाका अनि गीत म त कस्तो रमाइलो लाग्छ यस्तो कमेन्टहरू पढ्नलाई। ठिक छ, हामीले जानेकै यति हो क्या, हामीले जानेकै यति हो, भगवान्ले नै यति दियो त के गर्नु त नि। अनि अब यो कहाँबाट ल्याउनु त भन्दा राम्रो हो भन्नु त अनि पाँचपल्ट हेऱ्यो मैले, थ्याङ्क यू रसको त्यति नै दियो भगवान्ले। तपाईँ त अब के गर्नु त, अब प्रयास गर्दैछौँ ध्यान त, अब यदि अझै अझै 10-8 वर्ष अझै गाउँदै गाउँदै यो भन्दा अझै राम्रो भएछ भने त अब होला, अहिले चाहिँ यति हो। सिक्नुहोस् के तपाईँलाई कति भनेर, केही भन्नुपर्ने त यो जति जाने त्यति गाइयो, गाए हाम अहिलेसम्म केही अब यसो केही होला कि भनेर लागेछ। फोटो हालेर सक्कले पकाइदा आउनु भएको छ होइन, छजना मिल्दैन यसको गीत पानपाती ठुलीला पानपाती ठुली भाउजूले मत बगलम बिना मारे खो एउटा कुरा सोध्नु छ सुनलाई मेरो यो त झन् यति अप्ठ्यारो गीत गाइयो बिग्रियो होला, थुक्क भन्ने होला नि फेरि एकजनाले अलिक सर आएर फेरि टेन्सन नलिँदै त्यहाँबाट थुक्क भने नि आइपुग्दैन टेन्सन छ। सुन्नु न कि सबैजना उसमा बसौँ न त गेस्टमा, एमराल दाइ नै आउनु बाहारे कुर्नु बाहारे के हुन्छ त्यो गेस्टमा बस्यो भने के यस्तै रमाइलो गफ गफ हुन्छ। ल गेस्टमा बसेर गएर रमाइलो गर्ने होस्ट कसले गर्छ? हजुर हजुर गर्नु न होस्ट ओ शक्ति गर नि त कस्तो हो दाइ मलाई त थाहै छैन मान दाइ ल म गर्छु होस्ट ल म गरौँ त हुन्छ होइन दाइ नआउने भने हामी यतिकै ठिक छ किन होस्ट गर्नु पर्यो होइन दाइ आउनु भाहारे अनि दाइ चारजना बस्न खोज्नु नि कि फेरि के हो दाइ कहाँ गेस्टमा आउनुहुन्छ त आउनु न यसो गरौँ दाइको गेस्टमा जाम त हामी के भन्न जानु पर्छ होइन ठिक छ होइन यस्तो हो म त माइन्ड गर्दिनँ त्यो फेक आइडियाहरूले त धेरै भन्नुहुन्छ होइन तर जस्तै कहिले काहीँ बकाइदा आफ्नो एउटा बकाइदा चाहिँ उहाँले श्रीमान श्रीमतीको फोटो हाल्नु भएको छ आइडीमा फलोवर्स पनि 1000 भन्दा बढी छ र सामाजिक मान्छे जस्तै देखिनुहुन्छ होइन अनि कहिलेकाहीँ चाहिँ त्यो आएर फ्याट र अलि नराम्रो वर्डहरू चाहिँ गर्दा अलिक चित्त दुख्छ क्या सबैजनालाई सबैजना मनपर्छ भन्ने छ होइन मन नपर्दाखेरि मजा चाहिँ जोड्नु न त होइन होइन चारजना बस्ने हो भने म जान्छु गेस्टमा बस्ने हो नि सबै बस्छन् औँला कस्तो छ दाइ औँला त यस्तै छोप्या छ फेरि कस्तो छ भन्ने अब त्यो छ यता 1 महिना छ नि हेर्नै पाइन्न गेस्टमा बस्ने रे म्यासेज लेख्दा आएको सोध्न पठाएको नपर्ने भए अनि किन लेख्न थुक्क भन्नुभएको त नि अनि तपाईँ आइपुग्नु भयो फेरि ल भन्नुहोस् त ल आउनुभयो आफै गीत लेख्ने हात त छैन म दाइने लेख्छु नि ल दाइने हो म इमराल दाइ कोसँग हेलो नमस्ते नमस्ते इमराल दाइ आउँदै जोइन छैन मैले तिमलाई दोष लगाएको तिमलाई दोष लगाएको किन किन तिमी मा
सँग अगाको मत बाग्लो बिना मरेको मत बाग्लो बिना मरेको एउटै कुरा सोध्न छ सानोलाई मेरो ल हाम्रो म्याडम शिल्पा म्यामलाई पनि स्वागत छ है. बल्ल रियल आइडी आउनुभयो क्या. बालचन्द्र सरले अरूको आइडी चलाएर सोध्नु पाइन्न नि. यहाँ खुसी भएर कति हैरान छ रविन. मेरो आइडी राम्रो भयो भनेर 245 हेरे भनेर खुसी भएर हतार छ यहाँ के खै अस्मिता दिदीको सम्बन्धित निकायसँग सोध्नु पर्छ. आउनुहुन्छ कि आउनुहुन्न. हेलो सम्बन्धित निकाय. हजुर दाई. खै अस्मिता खै अस्मिता स्टुडियो दाई. हेलो रवि ट्याप ट्याप गरौँ न. हेर अघि भर्खरै देऊ हुनुहुन्थ्यो है. अघि गएको हो क्या रेकर्डिङ छ. खाना खाएर. हेलो कृष्ण के छ खबर. कुन माने हात के भएको. हात अपरेसन गरेको आज. ए रबिन भन्नु त जर्मनबाट बोल्नु त तपाईँ नेपालका धेरै बोल्नु. एमलाल दाइको लाइफमा जाने कि म हटम. ए हिजो सोध्न पठाउ त न भाइ. हामी त्यो उसमा गरौ. एमलाल दाइले कुर्नु भएको गेस्टमा जान्दै भन्नु भा. ल हामी ए लाइभ इन गर्नु पर्छ. त्यसको लागि त लाइभ इन गर्नु पर्दैन. चार जना हट्नु पर्छ. ए लाइभ इन गर्नु पर्छ हो. पर्छ. हामी त हाम्रो हाम्रो भ्युअर्सहरु त उता जानु पर्छ अनि त्यसरी त. ल ल ल जाऊ त्यसो भाइ. के गर्ने हो. खै मैले त थाहा भएन त्यहाँ के गर्ने हो. तरेडी छु. कहिले काहीँ गेस्टमै रमाइलो हुन्छ. गेस्टमै रमाइलो हुन्छ. ल ल ल यसो गरौँ त. ल सबैजना 700 हेर्दै हुनुहुन्छ. सबैजना एमलाल दाइकोमा आउनु होला है त. एमलाल दाइकोमा भेटौँ है त. ओके ल हुन्न हुन्छ. ल ल म लाइभ इन गर्छु है त. एमलाल दाइकोमा भेटौँ.